अनलाइन कोर्स निर्माण गर्ने तालिमको यो सातौँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। यो भिडियोमा यहाँहरूले विद्यार्थीलाई कसरी इनरोल गराउने भन्ने विषयमा सिक्नुहुनेछ। त्यसको लागि सधैँ झैँ युजर नेम र पासवर्ड प्रयोग गरेर इनरोल गर्नुहोला, अनि त्यस पछाडि आफ्नो कोर्समा जानुहोला। योभन्दा अगाडि हामीले पाठमा सामग्री कसरी राख्ने, विद्यार्थीलाई कस्ता गृह कार्यहरू दिने भन्ने बारेमा सिक्यौँ। अब यो गृह कार्य गर्न पाठ पढ्नको लागि विद्यार्थी इनरोल गर्नुपर्ने हुन्छ। अब विद्यार्थी इनरोल गर्दाखेरिमा यहाँहरू यो सेटिङमा जानुहोस्, सेटिङको मोरमा जानुहोस्, अनि मोर पछि युजर्समा जानुहोस्, अनि त्यसपछि इनरोल युजर्स गर्नुहोस्। अनि इनरोल युजर गरेर अब इनरोल युजर्स भन्नेमा चाहिँ यहाँबाट जस्तो विद्यार्थीहरूको नाम लिस्ट यसरी लिने, अनि त्यसपछि त्यस्तै गरी अर्को कुनै विद्यार्थी हुनसक्छ, यसरी सबै आफ्ना विद्यार्थीहरू जति यहाँबाट सर्च गरेर अनि इनरोल युजर्स गर्नुहोला। अहिले म यहाँ यो गर्दिनँ किनभने यो उहाँहरू यो विषयका विद्यार्थीहरू हुनुहुन्न, किनभने यो स्याम्पल हो। तर यहाँहरूले चाहिँ आफ्नो हाजिरी रेजिस्टरबाट विद्यार्थीहरूलाई यसरी इनरोल गर्न मिल्छ। यो भनेको मेनुअल तरिका भयो, मेनुअल इनरोलमेन्ट भन्छ यसलाई। हामीले यसरी भन्दा अर्को तरिकाले इनरोलमेन्ट गर्न सजिलो हुन्छ। त्यो विधिको लागि फेरि यहाँहरूलाई म ब्याकमा जान गर्छु। यहाँ चाहिँ इनरोलमेन्ट मेथड भन्ने हुन्छ, यसैमा जानुहोस्। र यो इनरोलमेन्ट मेथड, अब इनरोलमेन्ट मेथडमा चाहिँ यो सेल्फ इनरोलमेन्ट स्टुडेन्ट भन्ने चाहिँ यो बन्द छ, यसलाई खोलौँ। अनि यो खोलिसकेपछि यहाँ यसरी यो इनरोलमेन्टको आँखा ओपन भएको देखिन्छ, आँखा काटिएको छैन। अनि त्यसपछि यो सेटिङमा जानुहोला, अनि सेटिङमा गएर यसको की यहाँहरूले राखिदिनुहोस्। जस्तै तपाईँले की राख्दाखेरिमा तपाईँको आफ्नो विषयमा विद्यार्थीलाई दिन सजिलो हुने गरी MATS होइन 2020 अथवा यस्तै केही की राख्नुहोस्। अनि की राखिसकेपछि यहाँ केही वेलकम म्यासेज पनि दिनुहोस्, त्यो भयो भने राम्रो। यसरी यहाँले यो वेलकम म्यासेजमा चाहिँ डियर स्टुडेन्ट, वेलकम टु अनलाइन क्लास अफ म्याथमेटिक्स, यु आर सक्सेसफुल्ली इनरोल्ड इन द कोर्स भनेर, अनि आफ्नो इमेल अथवा चाहिँ फोन नम्बर पनि यहाँ दिन सक्नुहुन्छ। अनि यसो गरेर यहाँहरूले सेभ गरिसकेपछि यो आफूले राखेको यो चाहिँ इनरोलमेन्ट की विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ। त्यसो भएपछि यो सिस्टममा अकाउन्ट क्रिएट गरेका सबै विद्यार्थीहरूले आफै तपाईँको कोर्समा इनरोल गर्न सक्नेछन्। यो हो विद्यार्थीहरूलाई इनरोल गर्ने तरिका। दुई तरिकाले गर्न सकियो, एउटा सेल्फ इनरोलमेन्ट विद्यार्थीहरू आफै गर्ने, र अर्को चाहिँ टिचरले म्यानुअल्ली इन्ट्री गरेर इनरोल गर्ने। यति गरेपछि यहाँको कोर्समा विद्यार्थीहरू इनरोल हुनेछन्, र विद्यार्थीहरूले तपाईँले राखेका यी पाठहरू पढ्न सक्नेछन् र दिएका कार्यहरू गर्न सक्नेछन्। यो विद्यार्थी इनरोलमेन्ट गर्ने, विद्यार्थीलाई आफ्नो विषयमा ल्याउने सम्बन्धीमा यहाँहरूको केही जिज्ञासा भएमा कमेन्ट बक्समा उल्लेख गर्नुहोला, र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।